अब बोल्नु धेरै थियो अब मिडियामा बोल्नु पर्छ धन्यवाद मात्रै हरेक नेपाललाई 2 करोड बाँड्ने पैसा हुन्छ कि फलाम तामा र यहाँ बाजेको सेकुवाम गयौँ तपाईँले चाहिँ सेकुवा नखाइकन हाउन दिन्छ भन्ने सोचेको छ बाघले आशीर्वाद दिएको स्वागत छ मेरो न्यू रिएक्सन भिडियोमा र आज पनि हैन अब रिएक्सन भिडियो लिएर आइसकेको छु र पहिलाको भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला ओके आउनुस् भिडियो सुरु गरौँ है हामीले अहिले चाहिँ मान्नुस् कि रारामा मैले नेपालीहरु त्यहाँ स्विमिङ गरेको देखाएको छु त्यहीको स्थानीयहरु मैले पानी छुन सकेन करेन्ट लागेको चिसो छ त्यहाँ गएर विश्व स्विमिङ कम्पिटिसन छ हाम्रा त्यहाँका चाहिँ सब मान्छेले चाहिँ भाग लिने विश्वभरका स्विमर आउँछ हाम फालेपछि मसल क्र्याक हुन्छ सिद्धो हाम्रा मान्छे पार गरेपछि गोल्ड मेडल कसले जित्ने हामीले जित्ने हो यो गोल्ड मेडल चाहिँ कुन बेला जितिन्छ भन्ने कुरा चाहिँ केबाट थाहा हुन्छ भने गाजा टक्क खाएर हैन फ्याट भएर सुतेर बस्यो अनि त्यो बेला सम्झिन्छ नि त म चाहिँ यहाँ पुगिरहेको चाहिँ म चाहिँ यो गर्दै त्यो बेलामा त जित्ने हो गोल्ड मेडल नत्र भने त गाह्रो छ पुरा बक्सिङ खेल्ने जहाँ हामी पुग्दा पनि रिङ्गटा लाग्छ अच्छा एल्टिट्युड सिकनेस हुने ठाउँमा एल्टिट्युडमा बक्सिङ कराटे खेलाडी त्यहाँ पुग्दाखेरि त्यो 3 मान्छे देख्न थाल्छ एसियन गेममा गएर चाहिँ 5 करोड भनेर ठोक्न पायो भने गोर्खाली चाहिँ ठोकाइ पर्यो भने कस्तो हुन्छ गोर्खाली ठोकाइ पर्यो भने कस्तो हुन्छ त्यो पनि एल्टिट्युडमा अरु आएर चाहिँ हेर्दाखेरि ए बाबा यस्तो ठोकाइ चाहिँ कहाँ छ हौ फेरि हैन यस्तो होला यस्तो बक्सिङमा त्यस्तो हुने अनि त यस्तो ठोकाइ चाहिँ कहाँ हुन्छ बुढा यार गाजा खाएको तालमा जे पनि बोल्दिने नि बाबा रिङ्गटा लाग्न थाली हाम्रा मान्छेले ठोकेपछि गोल्ड मेडल ल्याउँदैनौ तपाईलाई यस्तो सजिलो छ कि अब त उन्नी जमाना आयो नि सर फ्लाइङ कारको जमाना आयो नि त हामीले त्यो सोच्नु पर्यो नि त यो त यार पहिला एकदम राम्रो मान्छे हो क्या हैन म अब न्यूजहरुमा हेर्दाखेरि यो हैन एकदम समाजसेवी राम्रो कुरा म चाहिँ राम्रो लाग्थ्यो क्या बट अहिले चाहिँ जुन यो जेनजीको आन्दोलन भयो त्यस पछाडिको बातमा चाहिँ त्यो दाइलाई के भयो आई डोन्ट नो हैन त्यस पछाडि चाहिँ बिचरालाई अब टेन्सन पनि भयो होला मान्छे जब टेन्सन हुन्छ नि जहाँ चाहिँ चुरोर आएन त्यही गान थाल्छ नि त्यो भएर पनि बिग्रियो होला हैन र एउटा डाँडामा टक्क काट्दिने फोरेस्ट स्टेसन बनाउने त्यहाँबाट उड्ने फेरि 10 वटा छाडा पारी जाने फेरि उड्ने जेनेरेसन हामी त फ्लाइङ जेनेरेसन हैन र सर यहाँका मधेसका सबै जनताले चाहिँ हैन करोडका मालिक बनाउने नबनाउने जुन वस्तु बेचेर हुन्छ त्यो वस्तु बेच्ने हो त्यसमा गाजा बेचेर हाम्रो देशमा करोडपति बन्न सक्छ मान्छे सबै करोड बेच्ने अहिले चाहिँ मैले भने हिमालको झरनाको अलिकति पानी हाल्यो अब अलिकति चाहिँ हाम्रो गाँजा तत्त्व हालेको हामीले चाहिँ गाँजा कोला बनायौँ कोला बन्छ गाँजा कोला बन्दैन खाएको मन आनन्द हुने चाहिँ फुक्नु परेन म गरिब छु भन्यो भने त्यहाँ रक्सी पसल राखिदिन्छु रक्सी पसल त्यहाँ राखेपछि दिनको 10,000 कमाइ हुन्छ यो गरिबलाई मेसिनबाट छिराउने धनी भएर आएपछि धनी भइहाल्यो हैन सही कुरा अब गाजा खेती र रक्सी व्यापारमा बहुत नाफा छ क्या नेपालमा कसम भनेको गाजा खेती गर्न दियो भने कसम विदेश आउनु पर्दैन क्या जनता नेताहरूले जनतालाई रोजगार पनि दिनु पर्दैन त्यही गाजा खेतीबाट करोडपति बन्छ यार माया कसम बन्छ एकजना व्यक्तिको नाममा हैन एउटा साल 1 करोड पर्छ 12 करोड भएन उसको अनि अर्को कुरा यो खानीबाट कति पैसा हुन्छ थाहा छ हजुरलाई फलाम खानीबाट मात्रै हरेक नेपाललाई 2 करोड बाँड्ने पैसा हुन्छ कि फलाम तामा र गाजा खाएर तपाईँ लट्ठ पर्नु भएको छ तपाईँ लाग्यो खाइ नहुने हो एकपल्ट आएपछि कसैले पनि खाँदैन एकपल्ट खाएपछि गाजा कसैले खाँदैन अनि तपाईँ किन गाजा खेतीलाई बधाई दिनु त्यो लट्ठ्याउने कुरा गरिरहेकै छैन करोडपति बनाउने अनि यो पैसा त यो पैसा कवि कलाकार और त्यसमा नेपाली जनताले चाहिँ गाजा खेती गर्नुपर्छ खान हुँदैन 25 वर्षपछि त विदेशीलाई चाहिँ गाजा खानुपर्छ भने तपाईँको काठमाडौँ भरि 80,000 वटा रक्सी पसल किन खोलेको खाएपछि चाहिँ मान्छे लट्ठ्याउँदै सिरमरी कुद्छ हैन गाडी ठोकाउँछ भन्ने थाहा छैन म यति प्रधानमन्त्री हामी यति भएको भए 5 वर्षमा सारा नेपाललाई करोडपति बनाउँथे म भएको भए तेरा बाप यहाँ छोडकर गया था कि तेरी माँ कसरी आइफोन 1 भन्दा 2 2 भन्दा 3 एडभान्स हुन्छ नि हजुर भन्दा बा भन्दा म एडभान्स छु के र म भन्दा मेरा भाइ झन् एडभान्स छन् खतरनाक छ नि पृथ्वी हैन मैले त पृथ्वी चलाउन सक्छु भने त्यही बस्छ बिचाराले अब अहिले दिउँसोभरि बोल्छ होला हैन
अब त्यो अब पत्रकारहरूले त सोध्छ नि त फोकटमा होइन फेरि जोसमा बोलिदिइहालिन्छ अनि पछाडि घर जान्छ होला अनि त्यो उड्छ होला क्या त्यो गाजा खाएको दाल पनि होइन अनि त्यस पछाडि आफ्नै भिडियो हेरेर चाहिँ लाज हुन्छ होला क्या थु म के बोले ज्याठा भन्दै हुन्छ होला मायाको चाहिँ मरिनुहोस् किन भैँसी भनेको भने राँगो भनेपछि हुन्थ्यो नि पुरुष भएपछि किन भैँसी भने होला यो भैँसी राँगोतिर होइन होइन शिवजीले गरेको गाँजा उत्पादन गर्ने प्रशोधन गर्ने धागो उद्योग खोल्ने यसको चाहिँ होइन औषधि उद्योग खोल्नेतिर भयो भने सबैले करोडपति बनाउने यो बाटोमा जाने हो कि बात त सही मका अस्ति 10 रुपियाँमा चाहिँ मुला चाहिँ 1 किलो बेच्न किसानले के पायो होला यस्तो मान्य सदस्य अब बोल्नु धेरै थियो अब मिडियामा बोल्नु पर्छ धन्यवाद नमस्कार वर्ल्डको स्विस मोडलको ब्याङ्क स्विस ब्याङ्क छ नि त त्यस्तै धनगढीमा बनाउँछ कि छ संसारमा स्विस ब्याङ्कमा सबभन्दा धेरै पैसा इन्डियन र चाइनिजको छ कि छ अनि इन्डियनलाई पनि गाह्रो राख्न जाऊ उहाँ लिन जाऊ उहाँ चाइनिजलाई पनि उहाँ जाऊ बिचमा खोलिदिउँ न यहाँ हुन्छन् राख्छन् आनन्द नेपालमा खोल्दैन होइन सजिलो पनि हुन्छ नि 4 महिनापछि त्यो 4 लाख हुने भयो किन नरोप्ने भनेको दिनभरि एक्सर्साइज पनि भयो स्वस्थ पनि भयो आइसोलेसन पनि भयो के को 3 फिट र 10 फिटको कुरो हो यो त 3 किलोमिटरको दूरीमा हो वनमा जाने गीत गाउने वनचरीसँग चाहिँ मिलाउने वनमा भएको अलिकति काफल पाकेको भयो भने खाने अरू चाहिँ यसो पाकेको भयो भने खाने गुनास चाहिँ अहिले फुल्न लाग्छ गुनास सिउरिने आफैले गीत बनाउने अरू बनाउने तर गाँजा छ यताउति कुरा गरेर लाग्छ गाजामै होइन हुन त अब मान्छे गाजा खानु चाहिँ नराम्रो चिज चाहिँ होइन राम्रै हो होइन तर कतिसम्म खाने र के गर्ने भन्ने कुरामा चाहिँ डिपेन्ड पर्छ आफूमा भर पर्ने कुरा हो त्यो भनेको तर गाजा त्यति नराम्रो चिज पनि होइन राम्रै कुरा हो नि त अब बाख्रा बिमारी भयो भने गाजा खुवाउँछ आमा बाउले निको पारिदिन्छ नि माया कसम नि 36 खरबको चाहिँ यहाँ बुढा सालहरू छ 36 खरबको जंगलमा एकचोटी जंगल फडानी गर्नुहुन्छ यहाँले बुढा साल काट्छु एउटा काटे 10 वटा रोप्छु ओ सही एउटा काटे 10 वटा 36 खरब त मलाई त्यहाँबाट आयो अर्को भनेको 22 खरबको पानी छ सर हाम्रो देशमा एक वर्षमा बेच्न मिल्ने छ हैन दुवै कतारदेखि मैले सबै कुराहरु पानी बेचिदिन्छु गाँजाले मात्र सर 26 खरब आउँदैछ एक वर्षमा यो देशमा शिक्षा स्वास्थ्य पे गर्न पुग्छ किसानको कमाइ 4 गुणा बढ्छ सर यो सरकारको राजनीतिक पार्टीहरूलाई सहजताको लागि गाउँपालिकाका चाहिँ प्रमुखहरू महानगरपालिकाहरूले ड्रोन उडाउँ भ्यू म दिन्छु अनि त्यो ड्रोनले उडाएर चाहिँ वनमा छर्ने हो भने एउटा वन विकास समितिको वर्षको कमाइ 20 करोड रुपियाँ भयो कि राज्यमाथि निर्भरता कम हुन्छ हैसियत कुछ ज्यादा नहीं हो गई हमने हरेक बोटमा पैसा हरेक पातमा पैसा छ भने तिमी त यो जंगल हेर्नु न हरियो वन नेपालको धन भनेर हाम्रो गोर्खाले किन भन्यो भनेर मैले सोच्दै पाएँ तर यहाँ हेरेपछि एकदमै धेरै कुराहरू छ साले हेर्नु यही सालहरू हेर्नु यो बोटहरू हेर्नु यो बोटहरू हेर्नु मुलाले जंगललाई हरियो देख्दा पनि गाँजै देखे के आयो होइन त्यो खाएपछि त्यस्तो हुन्छ अरे मैले पनि केटाहरूले भनेको सुनेको होइन कति खाएपछि त न बाउ न आमा न पैसा न गर्लफ्रेन्ड भन्थ्यो क्या केटाहरूले मलाई त्यस्तो लाग्यो बिचराहरूलाई अब होइन प्रत्येक नेपाली आजकै दिनमा 1 करोड बाँड्न पुग्छ 1 करोड 20 लाख बाँड्न पुग्छ त्यति धेरै पैसा छ 1 करोड 20 लाख बाँड्न पुग्छ त्यति धेरै पैसा 1 करोड 20 लाख यदि मैले धरानलाई चाहिँ यो केन्द्र बनाए वरिपरिको गाँजाको एउटा केन्द्र बनायो भने मैले अहिले ठोकुवा गर्न सक्छु दिनको 10,000 मोटरसाइकल त्यहाँ आउनेछन् 100वटा चाहिँ होटेलहरू त्यहाँ चाहिँ बुक हुन सक्छ अनि गाँजा खाएपछि यति भोक लाग्छ कि त्यो खाद्यान्नको कन्जम्सन होला व्यापार बिजनेसमा बुढोको ठाउँमा हामीले गुफामा ध्यान गर्थ्यौँ राति 12 बजे 2 बजे 3 बजे बाघ आएर चाहिँ हामीले आशीर्वाद खाथ्यो अनि अलिकति फन्डी पनि ट्रल पनि भन्छ मलाई थाहा छ गर्नुहोस् ए बाघले आशीर्वाद दिएको हाम्रो एकजना एउटा गुफा थियो कि त्यो गुफामा सधैँ बाघ आउँथ्यो त्यो बाघ आएर फर्केर गएपछि बल्ल सुत्थ्यौँ कि हामी गोर्खाबाट किन पक्रिए थाहा छ के गर्दै थिएँ म गोर्खामा थाहा छ गोर्खामा गएर विश्वको सबभन्दा ठुलो सर्वोच्च अदालत बनाउनु पर्यो भनेर त्यहाँ जग्गा फाइनल गरेर 2100 रुपैयाँ जग्गा मिलाएर त्यसको नक्सा बनाउनको लागि म इन्जिनियर बोकेर गएको इन्जिनियर अहिले गायब छ 2 दिनदेखि मेरो फोन मेरो झोला मेरो कपडा मेरो ब्रस पनि उसँग छ म थाहै छैन कहाँ छ भन्ने कुरा अहिलेसम्म तर तपाईँले 64 को उमेरमा पनि 110 उजाला यसमा पनि कतै गाँजाको त के प्रयोग म कन्ज्युम गर्छु गाँजा कन्ज्युम गरेर म कफीमा 1 ग्राम रेगुलरली कन्ज्युम गर्छु देन यु विल नो जिम गर्दा पनि क्या रमाइलो हुने उठाउँदाखेरि पनि यु नो न यहाँबाट भगिरहेको रगत थाहा हुन्छ यहाँको झन्झम गर्दा यु डु जिमिङ होइन मजा हुन्छ
गाँजा यो केही मान्छे यति साह्रो तारिफ गर्यो भन्दा केटाहरू त पिक्रिन्छ त झन् ओहो रहेछ भने थोरै चाखेला स्वाद आउँला फेरि थोरै चाखेला स्वाद आउँला यसरी प्रचार प्रसार नगरौँ न बाबा आफ्नै छोराछोरी किन बिगार्नु यार यसले चाहिँ हाँसोको विषय यसलाई हाम्रो नेपालको परिप्रेक्ष्यमा प्रकृति यो वस्तुलाई समाउन सक्यो भने यो गाँजा हुँदैन यो गाउँ जागरण हुन्छ प्रत्येक गाउँको मान्छे समृद्ध हुन्छ यो काङ्ग्रेसको क कम्युनिस्टको क होइन क माने करोडपति हुन्छ मैले के भने अब खाल्डा खल्डी छैनन् ज्यान मार खाल्डो त एउटै छैन अनि गर्लफ्रेन्ड लिएर मोटरसाइकलमा लियो अथवा बोयफ्रेन्डसँग आइसक्रिम खाएर आइसक्रिम उछिटिने चाहिँ ढ्याङ्ग भएर आइसक्रिम उछिटेपछि त कस्तो लाग हुन्छ नि अब चाहिँ सङ्गीत सुन्दै नारायण गोपालको गीत गाउँदै फुलको आँखा भनेर एउटा हातले अर्को हातले आइसक्रिम चाहिँ चुस्ने बेला आयो तपाईँलाई फटा लाग्छ के शब्दै पसलको दाइले फटा भनेर त्यो चाहिँ गजब लाग्यो क्या फटा भनेको के भने यो केशव भने कृष्ण हो नि होइन अनि यो सुदामा पनि पछि लागेर गए मरुभूमिमा पुग्यो अनि एउटा चाहिँ खरबुजा पायो अब बेसरी हान्दाखेरि फट्टा आवाज आउँछ भित्र देखेपछि आहा भन्छ नि त्यो फटा भनेको हो फट्ट र आहा जोडेपछि हुने हो क्या फटा तपाईँले अहिले पब्लिक टोइलेट कतिवटा बन्यो भने 5वटा टोइलेट छ पब्लिक टोइलेट अनि फलाना होटेलमा मैले चाहिँ प्रयोगको लागि अनुमति लिएँ भन्ने कुन होटेलमा जान सक्छ तपाईँ हामी कहिले काहीँ छिरौँला ऊ त चाहिँ यहाँ बाजेको सेकुवामा गयो भने तपाईँले चाहिँ सेकुवा नखाइकन हग्न दिन्छ भन्ने सोचे यो कुरा चाहिँ म पनि सहमत छु यो कुरामा चाहिँ म पनि सहमत छु किनभने सहर बजारमा जानुहोस् तपाईँलाई यत्रो पेट दुखेर टोइलेट आइरहेछ भने तपाईँलाई टोइलेट कसैले पनि दिँदैन मरे पनि दिँदैन कसम भनेको है त्यो चाहिँ म पनि यो कुरामा चाहिँ सहमत छु मायाको यो कुरा चाहिँ विरोध गर्नुपर्छ आन्दोलन गर्नुपर्छ मायाको छ कोक नखाइ यहाँ चाहिँ आफूलाई मुद्दा मन लागिसक्यो अब त्यहाँ साउजीबाट कोक दिनुहोस् भन्ने चिज कोक आएको टोइलेट कहाँ छ भने टोइलेट कोकको 50 रुपियाँ कहिले तिरिन्छ यहाँ त्यो चाहिँ हो यार कसम अब नेपालमा कोही पनि मान्छे चाउरी पर्दैनन् कोही कपाल तालु हुँदैनन् मान्छेहरू अनि जेनेटिक भए सम्भव छैन वंशानुगत भए उम्रिँदैन वंशानुगत छन् भनेदेखि त्यो चाहिँ उपचार सम्भव छैन होइन त्यतिकै झरेको छ भनेदेखि चाहिँ सबैका कपाल अब झर्दैनन् कसैका पनि झर्दैन कोर्नु पर्यो त्यही त यो भनेको त वर्षौँ भइसक्यो नि तपाईँले भनेको भनेको गाइस धन्यवाद होइन र भिडियो हेरिदिनु भयो तपाईँहरूलाई मनदेखि नै म धन्यवाद दिन चाहन्छु र प्लिज कमेन्ट पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है